हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानमा यस बाँके जिल्लाको यो विरोध कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभियन्ता साथीहरू र म कर्मचारी सम्बोधन गर्दै र यस आजको कार्यक्रमको प्रमुख र हाम्रो यस अभियानका संयोजक लगायत र विभिन्न हाम्रो यो अभियानका विभिन्न विभागका संयोजकज्यूहरूलाई र यहाँ उपस्थित हुनुभएका पत्रकार र सम्पूर्ण अभियन्ता साथी र सम्पूर्ण उपस्थित हुनुभएका जन समुदायहरूमा म एउटा रोल्पा जिल्ला संयोजकको तर्फबाट हार्दिक नमस्कार। आज हामीले म विगत 1 वर्ष अगाडि सम्झिन चाहन्छु। मार्च 10 गते जतिखेर हामीले एउटा ज्ञानेन्द्र साईको नेतृत्वमा एमसिसीको विरुद्धमा हस्ताक्षर सञ्चालन गर्दै थियौँ र त्यतिखेरको माहौल थियो हाम्रो त्यति ठुलो होला र यस्तो होला भन्ने अवस्थामा थिएन। हामी बोल्दै थियौँ र सबैले झिकार्दै गर्थ्यौँ र सत्य बोल्ने क्रममा थियौँ हामी र थोरै थियौँ र काठमाडौँको माइतीघर मण्डलमा हाम्रो कार्यक्रम हुने गर्थ्यो र हामीले दैनिक जसो कि मान्छे भेला भएर र यो कार्यक्रम सञ्चालन गर्ने गरेका थियौँ र त्यतिखेर हाम्रो अभियन्ताहरू थोरै हुने र चिन्ता लाग्ने गर्थ्यो। हामी यत्रो महाअभियान खेर्दा पनि किन यत्रो माओले साथ नदिने, सबै बोल्दा पनि किन साथ नदिने भन्ने हामीलाई चिन्ता लागिरहेको थियो र ठ्याक्कै 1 वर्षपछि अहिलेको अवस्था हेर्दा यो जनमान र यो अभियानप्रतिको आकर्षण देख्दा धेरै खुसी लागेको छ र विशेष गरी हामी यो अभियान किन सञ्चालन गऱ्यौँ। देशमा नेपाली काङ्ग्रेस छ, नेकपा माओवादी छ, पहिलेको नेकपा अहिले माकुने र केपी भनेर दुईटा विभागमा विभाजन भएको छ र त्यत्रोसम्म सदासधैँ देशमा हुनाहार दुईटा ठुला दल हुँदाहुँदै एउटा अभियान किन जन्मिनु पर्यो भन्ने विशेष एउटा हाम्रो सबैको लागि एउटा महत्त्वको विषय छ। यो अभियान किन जन्मियो भने ती राजनीतिक दलहरू राजनीति भनेको राम्रो नीति हो। देशमा सबैभन्दा राम्रो नीतिलाई राजनीति भनिन्छ, यो सबैले बुझ्नु भएको कुरा हो र उनीहरूले गर्ने नाम राजनीतिको बिल्ला गर्ने र काम अराजनीति गर्ने र देश र जनताको लागि आफू कसम पुरा नगर्ने र भ्रष्टाचार व्यथिति बेरोजगारी बढाउने र आफू सत्तामा पुग्नलाई जुनैसुकै हरकत पनि गर्न पछि नपर्ने जो परिस्थिति सिर्जना गर्दै गए र हाम्रो देशका आम नागरिकले पाउने मौलिक अधिकार शिक्षा, स्वास्थ्य, रोजगारबाट वञ्चित गर्दै गए र उनीहरू यी दलहरू आफ्नो सत्ता स्वार्थको लागि जनतालाई जस्तो सुकै अवस्थामा पुर्याउन पनि पछि परेन। आफू सत्ता लिप्समा हुनलाई जस्तो सुकै अवस्थामा पुर्याउन पनि पछि हटेन र त्यस्तो भइसकेपछि त्यही व्यथिति अत्याचार अन्याय जस्तै हाम्रो पश्चिमको यो निर्मला काण्ड अझै पत्ता लाग्न सकेको छैन। ती राजनीति संरक्षणकै कारण हो र यस्तोसम्मको राजनीति भयो कि राजनीति भनेको राम्रो नीति सुशासन सुव्यवस्था होला भन्ने हो र हामी जनताले ती नेताहरूलाई राम्रो काम गर र हामीलाई शिक्षा देऊ, स्वास्थ्य देऊ, हामीलाई रोजगारको व्यवस्था गर अनि देशमा भ्रष्टाचार मुक्त देश बनाऊ भनेर हामीले पठाएको नेताहरू उनीहरूलाई हामीले भ्रष्टाचार मुक्त देश बनाऊ भनेर पठाएको, उनीलाई भ्रष्टाचार गर भनेर पठाएको जस्तो भएको छ। त्यो भएर र एउटा यस्तो अवस्था चाहियो भने कुनै पनि अवस्थामा र कुनै पनि परिस्थितिमा चेक एन्ड ब्यालेन्स भन्छ, कुनै पनि अप्ठ्यारो अथवा नराम्रो काम गरेर खबरदारी गर्ने कुनै पनि निकाय भइँदैन हाम्रो देशमा। एउटा सधैँ दुईटा राजनीतिक दलहरूमा काङ्ग्रेस सत्तामा जान्छ भने एमाले खबरदारी गर्नुपर्छ, उसले चाहिँ बाटो बिराउँदा उसले चाहिँ खबरदारी गर्ने र संसदबाट उसले चाहिँ बोल्ने हो। तर त्यो अवस्था भएन, दुवैजना खाने ठाउँमा मिलिहाल्ने र नखाने ठाउँ पाइयो भने झगडा गर्ने र उनको स्वार्थ पुरा भयो भने सबै मिलिहाल्ने र जति नराम्रो काम भए पनि उनको सत्ता र आफ्नो पार्टीको स्वार्थ छ भने उसले चाहिँ जनता गरिब नसम्झिने भइसकेपछि त्यही यस्तो अवस्था देखिसकेपछि देशमा अन्याय अत्याचार भ्रष्टाचार व्यथिति र यस्तो अराजकता र कानुनी शासनको प्रत्याभूत नभएको अवस्था देखिसकेपछि हाम्रो अहिलेका जुटारू अभियन्ता हाम्रो यी अभियानको संयोजक ज्ञानेन्द्र साईको मनमा केही गुन्जुली लागेर उहाँले चाहिँ एउटा परिकल्पना गर्नुभयो र त्यो अभियानमा साथीहरू धेरै हुनुहुन्छ र हाम्रो
महिला टिम छ, पुरुष टिम छ र उहाँ एउटा देखिने पात्र पर्दा पछाडिबाट धेरै सहयोग गर्नुभयो र यो अभियानलाई अगाडि बढाउनुपर्छ र यो हामी चाहिँ देश र जनताको लागि र हाम्रो भावी पिँढीको लागि केही सोचिदिनुपर्छ र त्यसको लागि हामीले चाहिँ यो यस्ता भ्रष्ट दलाल राजनीतिक दलहरूलाई हामीले चाहिँ खबरदारी गर्नैपर्छ र यिनलाई चाहिँ सही ट्र्याकमा लिएर यी केही ट्र्याकमा आउँछन् के भने एउटा नयाँ विकल्पको लागि हामीले चाहिँ एउटा परिकल्पना गर्नैपर्छ र सोच्नुपर्छ भनेर चाहिँ हामीले एउटा अभियानको एउटा सिर्जना गरेको त्यो अभियानको नाम हो सुशासनको लागि हाम्रो नेपाल हामी नेपाली अभियान, जो 1 वर्ष पुरा हुँदैछ फागुन 15 गते र 1 वर्षको वर्षगाँठमा जाँदैछ र यो अभियानले हामीले कुनै राजनीतिक दलको बिल्ला भिड्दैनौँ र कुनै राजनीतिक उद्देश्य पनि अहिले चाहिँ सोचेका छैनौँ। हामीले सामान्य मागेका छौँ यी राजनीतिक दल र यी भ्रष्टाचारी नेताहरूसँग शिक्षा, स्वास्थ्य र रोजगार र हामीले तिरेको करको आधारमा हामी भिख मागेका छैनौँ, उनको घरको गोजीबाट देऊ भनेर हामीले मागेका छैनौँ। शिक्षा, स्वास्थ्य र रोजगार र कानुनी राज्यको कर्काबुटी गर यति 4वटा कुरा माग्दा पनि यसले दिन नसक्ने र आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्ने र विभिन्न हामीले कुनै बात मान्दैनौँ, हामी नेपाल बात मान्छौँ, नेपालको अवस्था परिस्थिति अनुसारको बात मान्छौँ र हाम्रो धर्म संस्कृति हाम्रो रीतिरिवाज परम्परा मान्छौँ र त्यो मान्ने परिस्थिति बनाइदेऊ भन्दा पनि उनले सकेनन् र पैसा पाइयो भने जुनसुकै परिस्थिति जुनसुकै अवस्थामा पनि गिर्न पछि डर्ने नेताहरूमा देख्दा र हाम्रो यो खबरदारी कार्यक्रम र यो खबरदारी कार्यक्रम हामीले गर्दै गयौँ र बिचमा विभिन्न बाधा अप्ठ्याराहरू आए तर पनि हार खाएनौँ र यो अलिकति राजनीति छोटोमा भने र धेरैजना वक्ताहरू हुनुहुन्छ बोल्नु पर्छ र मेजर पनि बोल्नुहुन्छ, त्यो भएर हाम्रो टाइम पनि बितिसकेको छ। एउटा राजनीतिक परिकल्पना हामीले भनेको यो अभियानको उद्देश्य भनेको सबैलाई स्पष्ट होस्, हामी राजनीति भन्दा हामी सामाजिक सेवाका लागि हो। विशेष गरी हामीले शिक्षा, स्वास्थ्य, रोजगार र कानुनी राज्यको प्रत्याभूत होस् भनेर मागेका छौँ। त्योभन्दा ठुलो छैन र यी राजनीतिक दलहरूले भनेको नेपाललाई कसैले सिङ्गापुर बनाउँछु भन्छ, कसैले अमेरिका बनाउँछु भन्छ, कसैले जापान जस्तो बनाउँछु भन्छ, तर त्यो हामीले खोजेका पनि छैनौँ र हामी नेपालको भौगोलिक अवस्था र हाम्रो नेपालको चालचलन संस्कृति अनुसारको शासन व्यवस्था होस् र यही देशको जनताले र सुखपूर्ण रूपमा र विदेश जाने अवस्था नहोस् र एउटा आफ्नो सानो परिवार पाल्नको लागि चाहिँ के अरे विदेश जाने अवस्था नहोस् र विदेशमा गएर मर्ने अवस्था नहोस् भनेर चाहिँ परिकल्पना गरेर र विभिन्न ठाउँमा भएको भ्रष्टाचार व्यक्तिलाई चाहिँ खबरदारी गर्दै र सबैलाई यो सत्य बोल्न, सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सिकाउनलाई यो अभियान जन्मेको हो र यो अभियान हाम्रो 1 वर्षको वर्षगाँठमा जाँदैछ र यो मार्च देख्दा यो अभियानप्रति सबैको लगाव देख्दा धेरै खुसी लागेको छ र अझै पनि साथ दिनुहुनेछ र हामीले कुनै धर्म, कुनै जात, कुनै पार्टी भन्दैनौँ, हाम्रो देश र जनताको लागि सकारात्मक रूपमा जुनसुकै मान्छेले सोच्छ त्यो हाम्रो अभियानमा जोडिन सक्छ र अभियान त बन्न सक्छ र यति भन्दै र समयको पाबन्दीले गर्दा म बिदा हुन्छु। हवस् त, नमस्ते।